यो सबैभन्दा अग्लो डाँडो छिम्केसरीको डाँडो भन्छ। दर्शक नमस्कार, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो च्यानलमा उपस्थित छौं एउटा नयाँ भ्लगको साथमा। आज हामी दर्शन गर्ने छौं महाभारत श्रृंखलाहरु मध्ये सबैभन्दा उच्च श्रृंखलामा रहेको छिम्केसरी माईको र त्यहाँ जानको लागि हामी यात्रा सुरु गर्ने छौं तनहुको आबु खैरेनीबाट। आबु खैरेनीमा रहेको ज्योति विकास बैंक अगाडी छिम्केसरी जानको लागि बुलेरो गाडीहरू साथै समय अनुसार बसहरू लाग्दो रहेछ। हामी बुलेरोमा यात्रा गर्दै छौं, साथै यात्रामा देखिने दृश्यहरू पनि देखाउँदै जाने छौं। दर्शकबिन, हामी आबु खैरेनीबाट झन्डै 2.5 घण्टाको यात्रा गरेर निकै उचाइमा आइसकेका छौँ। र यहाँको बाटो निकै डरलाग्दो रहेछ। सही बाटो हुँदै हामी जाँदैछौँ। दर्शकबिन, हामी फाइनली खैरेनीबाट 3 घण्टाको ठाडो उकालो बाटो यात्रा गरेर छिम्केसरी डाँडामा आइपुगेका छौँ र छिम्केसरी माईको मन्दिर पुग्न यहाँबाट अझै 40 मिनट लाग्ने रहेछ। यहाँबाट माथि बस्नको लागि कुनै होमस्टेहरू पनि छैन,
त्यसैले आज हामी यहाँको होमस्टेमा बसेर बिहान माईको दर्शनको लागि जानेछौँ। दर्शकबिन, हामी बिहानै माईको दर्शनको लागि हिँडेका छौँ र जाँदै गर्दा तपाईँहरूलाई सिम्केश्वरीको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू पनि दिँदै जानेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। समुद्री सतहबाट करिब 2335 मिटर उचाइमा रहेको तनहुँ जिल्लाको सबैभन्दा उच्च भूभाग महाभारत श्रृङ्खला मध्येको एक अग्लो चुचुरोमा रहेको छ सिम्केश्वरी मन्दिर। सिम्केश्वरी माई, जसको मन्दिर महाभारत श्रृङ्खलाको सबैभन्दा अग्लो चुचुरोमा अवस्थित छ। सात देवीहरूमध्ये जेठी बुढी कन्या माई र माहिली सिम्केश्वरी माईको दर्शन हामी सिम्केश्वरी कोटमै गर्न सक्छौँ भने साइली गोर्खा कालिका माई, काइली मनोकामना माई, त्यसै गरी अन्तरी इच्छाकामना माई, जन्तरी अन्नपूर्ण माई र कान्छी अकाला माईलाई
पनि सही स्थानबाट रमणीय दृश्यहरु अवलोकन सहित दर्शन गर्न सकिन्छ। महाभारत पहाडहरू मध्येको सबैभन्दा उच्च पहाड तनहुको सबैभन्दा अग्लो चुचुरो सिम्केशरी डाँडाबाट सफा मौसम भएको बेलामा सबैभन्दा लामो हिम श्रृङ्खला धवलागिरीदेखि लाङटाङसम्मको हिमाली श्रृङ्खलाहरू मनोरम दृश्य अवलोकन गर्न सक्छौँ। साथै काठमाडौँको थानकोट लगायत भरतपुर नारायणघाट गैंडाकोट गोर्खा मनकामना आबु खैरेनी डुम्रे बजार बन्दीपुर पालुङटार मुङ्गलिङ बजार साथै त्रिशुली नारायणी मर्स्याङ्दी दरौदी चेपे अनि मादी नदीहरू बगेको स्थान पनि राम्रोसँग अवलोकन गर्न सक्छौँ। नमस्ते पुजारी बा, यो सिम्केशरीमै यति अग्लो डाँडामा माईको बारेमा चाहिँ हजुरले हामीलाई केही जानकारी दिनुहुन्छ कि सिम्केशरी माईको बारेमा? किन अग्लो डाँडा बसे भन्ने हजुर? सुगुरे भइरहेको, सुगुरे सुगुरे एउटा सुगर सफा भयो भएर यति अग्लो डाँडामा आएर बस्नु भएको। बस्यो भने अलि फर हुन्न नि त है हजुर, यस्तो पानीहरू पऱ्यो भने नि आलगोठुमा भरले फर ल्याउँदैन होइन, त्यस कारणले आलगोठुमा बसियो। यो सबैभन्दा अग्लो डाँडो छिम्केसरीको डाँडो भन्नु, सबैभन्दा अग्लो डाँडो चाहिँ छिम्केशरी, यहाँबाट सबै हिम श्रृङ्खलाहरू पनि देख्न सकिँदो रहेछ है, अनि यति अग्लो डाँडो। यो मन्दिरको निर्माण पनि हुँदै रहेछ अहिले, निर्माण कार्य पनि हुँदै रहेछ, बाटोहरू पनि एकदम राम्रो बनाउनु भएको रहेछ अहिले। धनराज गुरुङ हुनुहुन्छ, हस् धन्यवाद पुजारी बा मिठो जानकारीको लागि। हजुर साथी दर्शकबिन, यो ठाउँबाट अवलोकन गर्न सकिने मनोमोहित पार्ने सूर्योदय र सूर्यअस्त साथै रमणीय हिम श्रृङ्खलाहरू र नेपालको अधिकांश भूभागहरूको अवलोकन गर्न सकिने भएर पनि होला। सानोमा सुनेको थियौँ कहानी, बादल पारीको देशमा बादलको माथि माथि परीहरू हुन्छन् अनि राजकुमार सेतो घोडा चढेर बादल माथिबाट आउँछ भनेर। आज यो ठाउँबाट तल फर्केर हेर्दा साँच्चै बादल माथिबाट धरतीलाई अवलोकन गरेको अनुभव गर्दैछौँ हामी।
यो ठाउँसम्म आइपुग्दा स्वर्गमा आए जस्तो अनुभव गर्दैछौँ हामी। तर यो ठाउँ दुर्गम क्षेत्र र धेरै उच्च स्थानमा छ। काठमाडौँबाट नजिकै दूरीमा रहेको मनोकामनाको केबल कार, पोखराको प्यारालाइजिङ, साथै तनहुँको बन्दीपुर जस्ता रमणीय पर्यटक स्थलहरूका कारण पनि होला। छिमकेश्वरी माईको चर्चा हामी अरू धार्मिक स्थलहरूको जस्तो चर्चा खासै देख्न अनि सुन्न पाउँदैनौँ। त्यसैले यो ठाउँ पछि परेको अनुभव हामी गर्न सक्छौँ दर्शकबिन। त्यसैले जीवनमा एकपटक हामी सबैले छिमकेश्वरी माईको दर्शन अवश्य गरौँ र यो ठाउँमा आएर स्वर्गमा आए जस्तो अनुभव गर्न नभुलौँ।